रेडी भयो यस्तो दामी पाकेछ खान ताखला पो बुल्ताबु लागो हेलो गाइस आज चाहिँ म सानो माछा फ्राई गर्न लागिरहेको छु आज माछा फ्राई गर्ने र खाने अब यसलाई केलाउनु पर्यो अब पसलमा राम्ररी गरेको हुँदैन पसलमा अलिअलि बनाइदिए त हुन्छ तर आफूले ल्याएर घरमा बनाउनु पर्छ अदुवा लसुन पेस्ट छैन हेलो गाइस दसैँ स्पेशल यस्तो माछा फ्राई खाने विचार भयो आज टक्कसँगले ठुलो माछा भन्दा सानो माछा चाहिँ स्पेशल लाग्छ मजा आउँछ ठुलो माछा अब काँडा केलाउ के गर मजा आउँदैन सानो माछामा पल्किया छु त्यही भएर सानो माछा यहाँ सफा गर्दै गएर यता ल गाइस अब यो माछा पुरा सफा गरेर राखिसकेको छ पानी पनि यो जालीबाट झरिसकेको छ अब यसलाई टक्क म्यारिनेट गर्ने हो यो 2 केजी माछा हो अब यसलाई हेर्नुस् अब म सुरुमा चाहिँ बेसार हाले अलिकति यो जिरा पाउडर जिरा र धनियाको पाउडर हो अब त्यसपछि कालो मरिच खोर्सानीको धुलो नुन आवश्यकता अनुसार अब 2 केजी माछालाई अलिकति लाग्छ हेर्दाखेरि चाहिँ कति धेरै नुन खाएको भन्नुहुन्छ होला यो चाहिँ फिस मसला माछा मसला आवश्यकता अनुसार अनुमान गरेर लगाउने अलिकति भेनेगर यो भेनेगरले चाहिँ चालिँदैन अब यहाँ अलिकति तेल हाल्ने अब यसलाई चट्टसँगले मोलेर राख्नु पर्यो यहाँ मैले अलिकति मिस्टेक गरेको छु गाइस मग बास्न पकाएपछि झन् कस्तो होला सबै लिएर अन्तिममा कर्नफ्लोरले क्रिस्पी बनाउँछ के अब यसलाई आधी घन्टा 35 मिनट जति मेरिनेट गर्नुपर्छ यसलाई मेरिनेट गर्छ अब राख्नु पर्यो रेडी भयो यस्तो दामी पाकेछ है अब खाने
किस्मत खाने हो ल वाउ ह्यान्डसेक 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 नेक्स्ट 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 अर्को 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 नेक्स्ट गुड गाइस आज हामी पनिर पनि पकाउन लागेका छौँ ल अब हाम्रो पनिर चाहिँ एकदमै ब्राउन भइसक्यो अब चट्टसँगले यसलाई निकालेर मरमसला हालेर फेरि हाल्नुपर्छ जिरा धनिया कुटेको खोर्सानी बेसन जिरा धनिया पाउडर खोर्सानी ब्ल्याक पेपर लसुनको पेस्ट हाल्यो नुन पनि हाल्यो धनिया पनि हालौँ गोलगडाको पुरी हालिदिन्छु गाइस र गाइस यो अब यसलाई 4-5 मिनट जति छोपेर पकाउनु पर्छ वाउ अब यो मसला र तेल छुट्टिसकेको छ गाइस यो अब मसला पाकिसकेको छ यो केराउ पनि पाक्यो अब यो फ्राई कुखुराको मासु जस्तै दामी फ्राई छ कलर यो पनिर अब यहाँ हालिदिन्छु वाउ के दामी कलर आयो है त्यति खान पनि सकिन्छ र अलिअलि ग्रेभी बनाउनु पर्यो भने पानी यसरी हाल्न पनि सकिन्छ हामी चाहिँ अलिकति यो प्युरी बनाएको बाट हाल्दैछु पानी हाल्दैछु अब यसलाई 2-3 मिनेट छोप्ने ल गाइस रेडी भयो पनिर अलिक धुवा भएर भिडियो खिच्नलाई गाह्रो हुन्छ हामी आगोमा पकाइ खान्छौँ मिठो लाग्दैन हो माछा भने मिठो लाग्छ मिठो लाग्छ ल यहाँ टन्न खानुपर्छ ल खाना पनि खानु भान्जीले माछा काँडा हेर्दैछ अनि यो चाहिँ आजको स्पेसल पनिर
कस्तो भएछ पनिर पनिर मिठो छ आन्टी खाँदै बेलाल्नु हस् वाउ दामी हो यो कस्तो आएन बुलमा तिहाको अनि चानेको रहेछ सोफा बोलमा आमा बुढा बुलाको बेला बोलाको आसुम खान ताकला पो बुट्टा बोलाको खैनी चाहिँ बुलाएको म त बुझ्दिनँ खानु यो माछाको होइन हड्डी नै जान्छ कति घन्टा मर्नु भने बोजू त गाउँमा बोजू 15 गते गाउँमा गएको तिमी कति गते जाने रे तिमी 30 गते जाने हो 30 गते भने भोलि सुमबार केमा पर्सि सुन्नुमा खोटाङ जाने है सुँगुर काट्नु हो सुँगुरको सुकुटी चाहिँ मस्त एक केजी चाहिँ लिएर आउने मस्तै त्यो पनि 1 केजी सुकुटी चाहिँ बनाएको नि त मासु होइन सुकुटी नै चाहियो सुकुटी घरमा त पाकेको छैन होला किनिमा ल्याउनलाई कति के लाउनु भएको नि हजुर भनेमा अड्किहाल्छ हुन्छ भने ठुलो कमान त अड्किन्छ यो त मजा चपाउनु सबै जान्छ फ्राई नगरेपछि भन्न सकिन्न तर केरा खाउन डर लाग्छ भने होइन यहाँ राखौँ